आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति विस्तारित प्रकृतिको आउनुपर्नेमा उद्योगी व्यवसायीहरूले जोड दिएका छन्। कर्जाको ब्याज दर घटाउने, कर्जाको पुनर्तालिकीकरण गर्ने र रिफाइनान्स गर्ने गरी विस्तारित प्रकृतिको मौद्रिक नीति आवश्यक रहेको उद्योग व्यवसायीहरूको भनाइ छ। कोभिड-19 को महामारीका कारण असर परेको अर्थतन्त्रलाई माथि उकास्न, बजारमा तरलता प्रवाह बढाउन मौद्रिक नीतिमा आवश्यक प्रावधानहरू नेपाल राष्ट्र बैंकले समावेश गर्नेमा आफूहरू विश्वस्त रहेको उद्योगी व्यवसायीहरूले बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ बैंकिङ समितिका सभापति सौरभ ज्योतिले बजेटबाट उद्योगी व्यवसायीहरूलाई सम्बोधन हुन नसकेकाले मौद्रिक नीति मार्फत रिलिफका प्याकेजहरू ल्याउनु पर्ने बताए। रिड्युस, रिस्ट्रक्चर र रिफाइनान्सका आधारमा मौद्रिक नीति आउनुपर्नेमा उनले जोड दिएका छन्। सर्वप्रथम त यो मौद्रिक नीति हामीलाई अत्यन्तै महत्त्वपूर्ण हो र हामीले यसबाट धेरै उपेक्षा गरेका छौँ, किनभने खास बजेटबाट हाम्रो केही कुराहरू रिलिफ प्याकेजेसहरू उद्योग व्यवसायीहरूलाई, निजी क्षेत्रलाई सम्बोधन भएन। त्यसैले हामीले अब मौद्रिक नीतिबाट हामीले ठोस 3टा कुरा हामीले विशेष ध्यान दिइरहेछौँ: रिड्युस, रिस्ट्रक्चर र रिफाइनान्स। त्यो 3टा आरमा गएका छौँ। पहिलो रिड्युसको कुरा गर्नुपर्दा चाहिँ हामीले चाहिँ जुन बेस रेट हो त्यसलाई कसरी घटाउन सकिन्छ र बेस रेट घटाउँदा चाहिँ विभिन्न त्यसमा हामीले क्याल्कुलेसनहरू उद्योग वाणिज्य महासंघले गरेर अब जस्तो हाम्रो सीआरआर रेसियो हामीले घटाउन सकिन्छ, त्यसमा 80बाट 85 गर्न सकिन्छ सीआरआर, त्यसले गरेर ब्याज दर घट्छ। झन्डैले सीआरआरले हामीले 80बाट 85 गऱ्यो भने 3% पोइन्ट जति घट्छ। त्यसै गरिकन एसएलआर हामीले चाहिँ 10बाट 8मा ल्यायो भने अर्को 2 पोइन्ट र जेनरली अपरेटिङ कस्टको चाहिँ बेस रेटको कम्पोजिसन 25% छ र यो सबै कुरा हामीले घटाउन सक्यो भने बेस रेटमा 1% जस्तो हामीले घटाउन सकिने सम्भावना दिएको हुनाले हामीले यो सीआरआर, सीसीडी, एसएलआर को पक्ष राखेर चाहिँ हामीले चाहिँ बेस रेट घटाउने एउटा कुरा छ। अर्को घटाउनेमा चाहिँ स्प्रेड रेट चाहिँ हामीले 3% मा ल्याउनु पर्ने भनेर हाम्रो चाहिँ आग्रह छ राष्ट्र बैंकलाई, किनभने अहिले मुख्य भनेको उद्योग व्यवसायहरूलाई तरलता चाहिरहेछ, क्याश फ्लो चाहिरहेछ। त्यसैले वर्किङ क्यापिटल लोनेबल फन्ड कम ब्याज दरमा आयो भने हामीले त्यसलाई अर्थतन्त्र चलायमान गर्न, बैंक ब्याज तिर्न, राजस्व तिर्नमा सदुपयोग हुन्छ। त्यो रिड्युसको कुरा हो। रिस्ट्रक्चरिङमा हामीले के भनेका छौँ भने यो कोभिडको कारण यो विषम र विशेष परिस्थिति भएको हुनाले यो छिटो 3 महिनामा हामीले सल्टिने कुरा छैन। त्यसैले यो क्वार्टर गरिकन लोन पेमेन्ट डिफर नगरिकन जब हामीलाई थाहा छ यो 2-3 वर्ष असर पर्छ, त्यसको लागि चाहिँ लङ टर्मको रिस्ट्रक्चरिङ गर्नु पर्यो। र रिस्ट्रक्चरिङ गर्दा क्लासिफिकेसन हेरेर कोभिडकै कारणले असर परेको उद्योग व्यवसायलाई चाहिँ प्रोभिजनिङ र एनपिएमा लग्न नपर्ने व्यवस्था चाहिँ हामीले गर्नुपर्छ भनेर राखेका छौँ। र त्यो भन्दै सबैलाई ब्ल्याङ्केट हुनु पर्दैन। कुन क्षेत्रमा प्रभाव परेको छ लो, मिडियम, हाई गरेर वर्गीकरण गर्न सकिन्छ र रिस्ट्रक्चरिङ गर्दा चाहिँ लो, मिडियम, हाई गरेर 2 देखि 5 वर्षसम्म चाहिँ कसरी गर्ने भनेर यो छ। अब रिफाइनान्सिङको कुरा गर्दा यो एकदमै महत्त्वपूर्ण हो। रिफाइनान्सिङको 100 अर्ब गरिए तापनि त्यसको प्रयोग गर्न र सदुपयोग गर्न त्यो 100 अर्ब प्रक्रिया एकदमै जटिल छ। त्यो जटिल प्रक्रियालाई चाहिँ सहज गर्नु पर्यो। सहजीकरण गर्नलाई चाहिँ विभिन्न सुझाव दिएका छौँ। एउटा त सहज गर्नलाई चाहिँ 5 करोडसम्म त बैंकले स्वीकृति गर्न सक्ने राष्ट्र बैंकसँग जान्नु नपर्ने, त्यो पनि सहज हुन्छ। अर्को चाहिँ त्यसको उपलब्ध गराउनलाई चाहिँ ठुलो उद्योगलाई मात्र हैन, सानो मझौलो उद्योगदेखि लिएर ठुलो उद्योगलाई उपलब्ध गराउने र नोक्सान भएको, अब कोभिडले गरेर त धेरै व्यवसायहरू नोक्सानमा जाने स्वाभाविकै हो। नोक्सान भएकोले पनि एलिजिबल हुनु पर्यो पुनर्कर्जा कोषको प्रयोग गर्नलाई। र जुन एउटा पोइन्ट तोकिएको छ जसमा चाहिँ रिटर्न अन इक्विटी 3 वर्ष लगातार 20% भन्दा बढी हुनुपर्ने, त्यो पनि त्यसलाई चाहिँ खारेज गर्नुपर्ने, त्यो नभए तापनि सदुपयोग गर्नुपर्ने भनेर हामीले राखेका छौँ। र त्यो सँगसँगै अलिकता प्रक्रियागत सहज तरिकाले चाहिँ डकुमेन्टेसन र प्रोसेस पनि हुनुपर्ने भनेका छौँ। र मेन अर्को एउटा तरलताकै, अब हामी वर्किङ क्यापिटलकै कुरा गर्छौँ, त्यसमा चाहिँ 20% वर्किङ क्यापिटल लोनमा कोल्याट्रल नबढाइकन थपिने, त्यो पनि हाम्रो एउटा माग रहेको छ, किनभने वर्किङ क्यापिटल चाहिरहेछ। ब्याजको आधार दर, सीआरआर, एसएलआर, स्प्रेड रेट घटाउने गरी मौद्रिक नीति आउनुपर्नेमा व्यवसायी ज्योतिको जोड थियो।
उनले सिसिडी 80%बाट 85% पुर्याउने, एसएलआर 10बाट 8%मा ल्याउने र अपरेटिङ कस्टमा कमी गर्न सकेमा बेस रेट घट्न सक्ने र यसले कर्जाको ब्याज दर घट्न गई बजारमा तरलता बढ्ने बताए। त्यस्तै पुनर्कर्जा पनि अर्थतन्त्रलाई चलायमान बनाउन महत्त्वपूर्ण हुने भएकाले सरकारले ल्याएको 100 अर्बको कोषमा सबै उद्योगी व्यवसायीहरूको पहुँच हुने व्यवस्था गर्नुपर्ने सभापति ज्योतिले बताए। पुनर्कर्जा कोषको फाइदा लिने प्रक्रियालाई सरलीकरण गर्नुपर्ने उनको भनाइ थियो। त्यसैगरी नेपाल चेम्बर अफ कमर्सको उपाध्यक्ष कमलेश अग्रवालले भने एक्सपान्सनरी प्रकृतिको मौद्रिक नीति आवश्यक रहेको बताएका छन्। उनले मौद्रिक नीतिमा कुनै पनि कन्स्ट्रक्सनरी प्रोभिजन हुन नहुनेमा जोड दिए। कोभिड-19बाट असर परेको अर्थतन्त्रलाई पुनरुत्थान गर्नेमा केन्द्रित हुने गरी मौद्रिक नीति तर्जुमा गर्नुपर्ने उपाध्यक्ष अग्रवालको भनाइ थियो। अब मौद्रिक नीतिको विषयमा सर्वप्रथम हेर्नुहोस्, मौद्रिक नीतिलाई हामीले अहिलेको जन्चरमा एकदम एक्सपान्सनरी नेचरको मौद्रिक नीति चाहियो। कुनै पनि कन्ट्राक्सनरी प्रोभिजनहरू हुनु भएन। फर्स्ट कुरा त म यहाँलाई त्यही भन्छु मौद्रिक नीतिमा। अनि आगामी आउने मौद्रिक नीति कोभिड-19बाट प्रभावित अर्थतन्त्रलाई पुनरुत्थान गर्नेमा केन्द्रित हुनुपर्छ। रिकभर अफ द ड्यामेज्ड सेक्टर अफ द इकोनोमी बाई कोभिड-19 भनेर। तेस्रो म भन्छु कि कोभिड-19को प्रभावबाट शिथिल भएको अर्थतन्त्र एउटा त पुनरुत्थान भयो, अर्को जुन शिथिल भएको अर्थतन्त्रलाई चलायमान गतिशील बनाउन आवश्यक व्यवस्थाहरू गरिनु पर्दछ। त्यसपछि म मौद्रिक नीतिको बारेमा के तरलता व्यवस्थापनमा केन्द्रित हुनु पर्यो। मौद्रिक नीतिले एउटा आर्थिक स्थायित्व प्रदान गर्नु पर्यो। अब हामी आर्थिक वर्ष 77-78 को बजेटले जुन निर्देशित 7% को वृद्धि दरको लक्ष्य हासिल गर्दा वर्तमान अवस्थामा मौद्रिक नीतिको लागि पनि यो धेरै चुनौतीपूर्ण देखिएको छ। हेर्नुहोस्, विस्तारित मौद्रिक नीतिको साथै प्रतिस्पर्धी अर्थतन्त्रको विकासले मात्र आर्थिक गतिविधिहरू गतिशील हुन सक्छ। किनभने यसको प्रभावले गर्दाखेरि यो कुरा किन प्रतिस्पर्धी अर्थतन्त्रको कुरा आयो भने यो कोभिड-19को प्रभावबाट हामीले दुईटा कुरा विचार गर्नु। एउटा त प्रतिस्पर्धी, एउटा हामी सेल्फ रिलायन्ट इकोनोमीतिर जानुपर्ने हुन्छ। अहिले हामी जुन इम्पोर्ट बेस्ड इकोनोमीमा छौँ नि, यसलाई अब हामी आत्मनिर्भर अर्थतन्त्रतिर जानुपर्ने अहिलेको आवश्यकता यो कोभिड-19को प्रभावबाट हाम्रो देशमा मात्रै होइन सम्पूर्ण विश्वका अन्य देशहरूमा पनि यही देखियो कि सेल्फ रिलायन्ट इकोनोमीले मात्रै पनि कुनै पनि कन्ट्रीको इकोनोमी अलवेज तपाईँको इकोनोमीलाई स्थायित्व प्राप्त हुन सक्छ भनेर। र अर्को अब मैले इन्फ्लेसन रेटको कुरा गरौँ, आर्थिक वर्ष 77 बजेटमा निर्देशित 7% को इन्फ्लेसन रेटको कायम राख्न आपूर्ति प्रणाली, यो मौद्रिक नीतिले आपूर्ति प्रणाली सरल, सहज र सुलभ हुने खालको मौद्रिक नीति आउनु पर्यो। अनि न तपाईँको इन्फ्लेसन रेट कन्ट्रोल। कोभिड-19को प्रभावबाट शिथिल भएको अर्थतन्त्र पुनरुत्थान तथा अर्थतन्त्रलाई चलायमान गतिशील बनाउन आवश्यक व्यवस्थाहरू गरिनुपर्ने अग्रवालको भनाइ थियो। मौद्रिक नीति तरलता व्यवस्थापनमा केन्द्रित हुनुपर्ने, आर्थिक स्वायत्त प्रदान गर्नुपर्नेमा उनको जोड थियो। त्यस्तै उनले आगामी आर्थिक वर्षको बजेटले निर्देशित गरेको 7% को आर्थिक वृद्धि दर हासिल हुने गरी वित्तीय उपकरणहरूको परिचालनमा चुनौती बढाएको समेत बताए। विस्तारित मौद्रिक नीतिले मात्र प्रतिस्पर्धी अर्थतन्त्रको विकास हुने अग्रवालले स्पष्ट पारे। त्यसैगरी सनराइज बैंकका प्रमुख कार्यकारी अधिकृत तथा बैंकर संघका सदस्य समेत रहेका जनक शर्मा पौडेलले कोभिड-19का कारण देखिएको असाधारण परिस्थितिमा असाधारण किसिमको मौद्रिक नीति आउनुपर्ने बताएका छन्। उनले उद्योग व्यवसाय बन्द हुन सक्ने अवस्थालाई अध्ययन गरेर स्टिमुलस प्याकेजहरू आवश्यक रहेको बताए। उनले मौद्रिक नीतिले सिद्धान्तमा मात्र नभएर वास्तविक फिल्डमा गएर व्यवसायलाई पुनर्जागरण गर्नुपर्नेमा जोड दिए। यो विषम र असाधारण परिस्थितिमा एउटा असाधारण किसिमको मोनिटरी पोलिसी अर्थतन्त्रले एक्सपेक्ट गरेको छ। असाधारण मोनिटरी पोलिसी भन्नाले मैले के भन्न खोजेको भने व्यवसाय उद्योग जसरी यसले असर गरेर कोही फर्कन नसक्ने, कोही बन्द गर्नुपर्ने, कोही चाहिँ अलिकति अप्ठ्यारो अवस्थामा परेका हुन सक्छन्, त्यसकारण त्यसलाई डिटेलिङ गरेर त्यो आधारमा राहत सहुलियत एउटा स्टिमुलस प्याकेजहरू देखिने र वर्केबल किसिमले जुन चाहिँ इम्प्लिमेन्टेसन हुनसक्छ, जुन थ्योरीमा मात्र नरहेर वास्तवमा फिल्डमा गएर व्यवसाय उद्यमी व्यक्तिको लाइफमा फरक पर्ने किसिमका चिजहरू आउँछन्। त्यसले हाम्रो अर्थतन्त्रलाई, व्यक्ति व्यवसायलाई पुनर्जागरण गर्न सक्छ ताकि हामी फेरि दौडेर यथास्थितिमा भेट्टाएर अर्थतन्त्रलाई अगाडि लान सक्छौँ। अब एउटा त्यस्तो हुन्छ। अब हाम्रो इकोनोमी सानो छ, धेरै किसिमका अप्ठ्याराहरू छन्। जस्तो सिसिडी भन्ने एउटा रेसियो हुन्छ, क्रेडिट टु डिपोजिट रेसियो, त्यो अहिले 80% छ।
त्यसलाई अलिकति खुकुलो गर्ने अथवा यसलाई रिभाइज गर्ने एउटै स्टेजमा गर्न सकिँदैन भने त्यसले गर्दा मार्केटमा पुँजी पर्याप्तताको हिसाबले लगानी गर्नलाई थप सहज हुन्छ। त्यसै गरी अब सङ्क्रमणले अप्ठ्यारो परेका उद्योगहरूलाई उनीहरूको ऋण र ब्याज ठुलो प्रोजेक्टहरूको जस्तो भन्यो एकचेल हाइड्रोहरू ब्याज तिर्न सक्ने अवस्था नभएको हुनसक्छ। त्यस्तोलाई कसरी क्यापिटलाइज गर्न दिने, त्यसको मापदण्ड कसरी तय गर्ने र पेमेन्टको टेनरहरू नै बढाउनु पर्ने किसिमको प्रोजेक्ट व्यवसायहरू पनि हुनसक्छ। त्यस्तोलाई चाहिँ टेनर थप गर्नलाई कसरी मोराटोरियम पिरियड कसरी बढाउन सकिन्छ, त्यसलाई रेगुलराइजेसन कसरी गर्ने ताकि ब्याङ्कलाई पनि अप्ठ्यारो नपरोस्। तर यावती चिजहरू गर्दाखेरि सम्बन्धित ब्याङ्कले क्रेडिटको मूल्याङ्कन गरेर जहाँ मोराटोरियम पिरियड बढाउनुपर्छ, जहाँ चाहिँ इन्ट्रेस्ट क्यापिटलाइज गर्नुपर्छ, जहाँ रिस्केजुलिङ गर्नुपर्छ, यस्ता सुविधाहरू केही समयलाई आवश्यक टटकारो रूपमा देखिएको छ। त्यसै गरी मार्केटलाई पुनर्जागरण कसरी गराउन सकिन्छ ताकि हरेक एक किसिमले भन्यो भने त मैले व्यक्तिगत रूपमा देख्दा त म आवश्यक के देख्छु भने हरेक 3 करोड नेपालीहरू उत्पादनशील कार्यमा स्वतःस्फूर्त भएर अगाडि आउने किसिमको वातावरण अर्थतन्त्रमा सिर्जना भयो भने उत्पादकता पनि बढ्छ। भनौँ हाम्रो कति कुराहरू अहिले हामी इम्पोर्ट गर्छौँ, जुन कुरा यहाँ विगतमा उत्पादन यहीँ हुन्थ्यो, रोजगारी यहीँ थियो। अब एकातिर रिमिटेन्स घटेको छ, अर्कोतिर रोजगारी घटेको छ। रोजगारीका टटकारा समस्या बढ्ने देखिन्छ किनभने संसारका विभिन्न मुलुकबाट नेपालीहरू कोही काम लुज गरेर, कोही चाहिँ बस्न मन नपरेर, कोही अप्ठ्यारो परेर, कसैले खर्च धान्न नसकेर फर्किने अवस्था छ। त्यस कारण रोजगारीमा पनि धेरै ठुलो अप्ठ्यारो देशले फेस गर्नुपर्ने हुनसक्छ। यी यावत चिजलाई कसरी चाहिँ एउटा रोजगारी सिर्जनामूलक उत्पादनमूलक एक्टिभिटीमा सारा व्यवसायी उद्यमीलाई राज्यले प्रोटेक्सन र हौसला दिएर अगाडि लान सकिन्छ भन्ने कुरा समेतलाई समेटेर एउटा असाधारण परिस्थितिको असाधारण मोनिटरी पोलिसी आयो भने यो इकोनोमी पुनर्जागरण हुन सक्छ। व्यवसाय उद्योग जसरी यसले असर गरेर कोही फर्कन नसक्ने, कोही बन्द गर्नुपर्ने, कोही अलिकति अप्ठ्यारो अवस्थामा परेका हुन सक्ने र त्यसलाई डिटेलिङ गरेर त्यो आधारमा राहत सहुलियत एउटा स्टिमुलस प्याकेजहरू देखिने र जुन कार्यान्वयनमा हुन सक्ने तथा वास्तवमा फिल्डमा गएर व्यवसायी उद्यमी व्यक्तिको जीवनलाई परिवर्तन गर्न सक्ने गरी मौद्रिक नीति आउनुपर्नेमा उनले जोड दिए। त्यसले मुलुकको अर्थतन्त्रलाई, व्यक्ति व्यवसायलाई पुनर्जागरण गर्न सक्ने उनको भनाइ थियो। त्यस्तै प्रमुख कार्यकारी अधिकृत पौडेलले अर्थतन्त्रमा परेका अप्ठ्याराहरूलाई सम्बोधन गर्न सीसीडी रेसियोलाई खुकुलो बनाउनु पर्ने, बजारमा पुँजी पर्याप्तताको हिसाबले लगानी गर्नलाई थप सहज बनाउनु पर्ने र उद्योग व्यवसायहरूले सजिलै ऋण र ब्याज भुक्तानी गर्ने वातावरण निर्माण गर्नुपर्ने बताए। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि लामो समय लकडाउन हुँदा अर्थतन्त्रमा गम्भीर असर परेको र बजेटले उपयुक्त सम्बोधन गर्न नसकेको भन्दै उद्योगी व्यवसायीहरू मौद्रिक नीतिबाट आफ्नो समस्या सम्बोधन हुनेमा विश्वस्त देखिएका छन्। खास गरी बजारमा तरलता प्रवाह बढाउने गरी मौद्रिक नीति आउने र बैंकको ब्याजदर एकल बिन्दुमा ल्याउन राष्ट्र बैंकले जोड दिने अपेक्षा पनि उद्योगी व्यवसायीहरूले गरेका छन्।